माइक्रोसफ्ट अफिस 2021 भर्जन कसरी डाउनलोड गर्न सक्छ त्यो पनि फ्री। सबैभन्दा कन्ट्रोल प्यानलमा जानु अनि माइक्रोसफ्ट अलरेडी इन्स्टल भएको त्यसलाई डिलिट गर्नु। त्यसपछि गुगल क्रोममा जानु अनि सर्च गर्नु अफिस कस्टमाइजेसन टुल अनि टाइप गर्नु अनि यहाँ नि 64 बिट आफ्नो कम्प्युटर सिस्टम अनुसार चुज गर्नु अनि अफिस साइटमा 2021 प्रोफेसनल भोल्युम लाइसेन्स भर्जन चुज गर्नु अनि यसमा जुन इन्स्टल गर्नु छ त्यसलाई अन गर्नु अनि नेक्स्ट गर्नु अनि ल्याङ्ग्वेजमा युनाइटेड स्टेट राख्नु। त्यसपछि नेक्स्ट गर्नु अनि एक्सपोर्ट गर्नु। त्यसपछि क्रोममा जानु फेरि अनि सर्च गर्नु अफिस डेभलपमेन्ट टुल अनि त्यसलाई डाउनलोड गर्नु अनि अफिस डेभलपमेन्ट टुललाई रन एज एडमिनिस्टर गरेर लोकल डिस्कमा फाइल नेम राख्नु अफिस 2021। त्यसपछि कन्फिगरेसन फाइललाई 2021 अफिस फाइलमा राख्नु अनि त्यो फाइलको पाथलाई कपी गरेर अनि सिएमडी ओपन गर्नु अनि सिएमडीलाई रन एज एडमिनिस्टर गर्नु अनि त्यसपछि सिडी अनि त्यो फाइलको पाथ त्यहाँ पेस्ट गर्नु अनि त्यो प्रम्प्ट कपी गर्नु अनि सिएमडीमा पेस्ट गर्नु। त्यसपछि हामी हेर्न सक्छौँ हाम्रो एमएस अफिस डाउनलोड हुन थाल्छ अनि अलि टाइम पनि लिन सक्छ एमएस अफिस डाउनलोड हुनमा। डाउनलोड भइसकेपछि हामी एमएस वर्ड पावर पोइन्ट एक्सेल हामी जुन पनि ओपन गर्न सक्छौँ। अनि यस्तो प्रब्लम आउँछ भने यो भिडियो हेर्नु होला।